फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ, म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक दिन फरक फरक विषयमाथि कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी नेपालमा शेर्पा समुदायले गरिरहेको शैक्षिक शिक्षा कस्तो प्रणाली छ र कसरी विद्यार्थीहरू यसमा आबद्ध छन्, यिनै विषयमा केन्द्रित रही आज हामीले शेर्पा विद्यार्थी मञ्चका उपाध्यक्ष साङ्गे मिङमा शेर्पालाई हाम्रो स्टुडियोमा निम्त्याएको छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आरामै छु सर अहिलेसम्म। भनेपछि तपाईँहरूको यो शेर्पा विद्यार्थी मञ्च है, हजुर, के गर्छ यसले, खास कस्तो खालको यो मञ्च, तपाईँहरूले कस्ता कस्ता विद्यार्थीहरूलाई कस्ता कस्ता मान्छेहरूलाई यसमा समेट्नु भएको छ? खास गरी यो नेपाल शेर्पा विद्यार्थी मञ्च जुन छ, यो विगत लामो समयको अन्तरालदेखि यो स्थापना भएर आएको यो संस्था हो, यो पुरानो संस्था हो। त्यो सँगसँगै यो शेर्पा विद्यार्थी मञ्चले चाहिँ एउटा शेर्पा समुदायभित्र भएका जुन उत्पीडनमा परेका शेर्पा विद्यार्थी हो, पढ्न चाहेर पनि जुन पढ्न नसकेका विद्यार्थी भयो, विकट ठाउँमा बसोबास गर्ने शेर्पा समुदायलाई सबभन्दा पहिला एकत्रित सङ्गठित गराउने उद्देश्यले यो मञ्चको स्थापना भएको हो। त्यो सँगसँगै एउटा शैक्षिकको कुरा मात्र नभएर आजको यो युवा पुस्ताहरूलाई चाहिने हरेक क्षेत्रबाट एउटा शैक्षिकको कुरा हो सर्वप्रथम। दोस्रो, त्यो सँगसँगै युवा पुस्ताहरूले खेल सम्बन्धी आफ्नो भाषा धर्म संस्कृति सम्बन्धी हरेक कुरालाई चाहिँ यसले जगेर्न गर्ने उद्देश्यले चाहिँ यसको स्थापना भएको। जुन यो शेर्पा विद्यार्थीमा जुन नारा छ, व्यापकता वैज्ञानिक व्यावहारिक र सङ्घीय शिक्षा प्रणाली भन्ने, आजको यो सन्दर्भमा पनि यो अपरिहार्य भएकोले यो सँगसँगै मिलेर कसरी जानुपर्छ भन्ने आवश्यकता रहेर यो शेर्पा विद्यार्थीमा यो कार्यहरू चाहिँ गर्दै आएको। यो एउटा साझा संस्था, गैर राजनीतिक विशुद्ध सामाजिक संस्था चाहिँ यो नेपाल शेर्पा विद्यार्थीमा छ। पछि अहिले यसमा कति जति छन् तपाईँहरूको टेन्टेटिभ, यसको केही तथ्याङ्क छ तपाईँहरूसँग? तथ्याङ्क लगभग यति भन्न ठ्याक्कै ठेट भन्न नसके पनि हामी मञ्चमा जुन संस्थामा हामी जहिलेदेखि त्यहाँ प्रवेश भयो आबद्ध भयो त्यतिखेरसम्मका हामीले अनुसन्धान गरेअनुसार हामीले जाने बुझे अनुसार शेर्पा समुदाय नेपालको 75 जिल्ला मध्येमा 22 जिल्लामा बसोबास गर्दै आएको छौँ। ती मध्येमा शेर्पा विद्यार्थीको तथ्याङ्क ठ्याक्कै ठेट भन्न नसके पनि केही हदसम्म शेर्पा विद्यार्थीको बहुल्य धेरै नै छन्। ती मध्यम शेर्पा विद्यार्थीहरू भएकै कुराहरू हुन्। त्यो सँगसँगै अब शैक्षिक क्षेत्रमा नेपालमै बसेर अध्ययन गर्नेको सङ्ख्या अलिकति कमै छ। तल्लो लेभलमा प्लस टूदेखि मुनि लेभलसम्म धेरै छन्, तर माथिल्लो ब्याचलर मास्टर डिग्री पिएचडी गर्नेको सङ्ख्या भनेको अलिक कम छ। किन कम भयो त भन्दाखेरि आजको यो राज्यले हेर्ने जुन नीति दृष्टि छ त्यो पनि अलिकति एउटा शेर्पा समुदायलाई अलिकति अलग नजरले, अथवा शेर्पा समुदाय मात्र नभएर जनजातिहरूले हेर्ने दृष्टि अलिकति फरक दृष्टिबाट हेरेकै कारणले पनि त्यो जनजाति शेर्पाहरूको पढ्ने गन्तव्य बढी जस्तो विदेशमा विदेशी नै पुगेको चाहिँ हाम्रो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ। भनेपछि तपाईँहरूको शिक्षा दीक्षा लिनलाई पनि नेपालमा भन्दा विदेशमा गइयो, देखियो कुन कुन कन्ट्रीमा अक्सर गरेर? विशेष गरेर त हामीले राम्रोसँग देखेको भनेको गन्तव्य उहाँहरूको अब के छ, कुन तरिकाले जानुभयो त्यो हामीलाई थाहा भएन। तर विशेष गरेर शेर्पा समुदाय अलिकति आर्थिक रूपमा सम्भ्रान्त नै भएको हो कि भन्ने एउटा फिलिङ्स चाहिँ छ। बाहिर रूपमा प्रत्यक्ष छ तर हामी भित्रमै पनि छन्। तर जति शेर्पा समुदाय जति सम्भ्रान्त परिवारमा हुनेहरू व्यक्तित्वहरू छन् त्यति नै तल्लो वर्गको पनि छन्, गरिब सामान्य वर्गहरू पनि छन्। तर विशेष गरेर चाहिँ अब अस्ट्रेलिया अमेरिका न्युजिल्यान्ड क्यानाडातिर पढ्नको लागि उहाँहरूको गन्तव्य त्यतातिर लागेको लम्किएको चाहिँ हामीले देखेको छ। माथिल्लो लेभलको शिक्षा आर्जन गर्नको निम्ति उनीहरू डेभलप्ड कन्ट्रीतर्फ उन्मुख छन्। त्यो नै त्यस्तो नै। भनेपछि खास के छ तपाईँहरूले कस्तो प्रकारको अहिले यो नेपालमा कस्तो किसिमको शिक्षा हुनुपर्छ भनायो कि सबैसँग मिल्दोजुल्दो अरूहरू जुनसुकै आर्यन होइन जनजाति जुनसुकैसँग आदिवासी जोसुकै हुन् सबैको एकनाशको शिक्षा हुनुपर्छ भन्ने भनायो तपाईँको? बिल्कुल है, हाम्रो भनाइ पनि त्यो नै हो, हामीले गर्न खोजेको पनि त्यो नै हो। त्यसो भन्दैमा हामीले आर्यन क्षेत्री ब्राह्मण समुदायलाई चाहिँ राज्यले बढी अवसर दियो र हामीले दिएन भन्ने कुरा भन्दा पनि हाम्रो समुदायकै साथीहरू पनि केही पछाडि पढेको हो कि, त्यो कुरामा हामी आफै सजगता अप्नाउने हो कि भन्ने कुरा गम्भीर कुरा हो यो। त्यसो भएको हुनाले चाहिँ हामी शेर्पा विद्यार्थी मञ्चले के गर्ने भन्ने कुरा भन्दा पनि अब नयाँ नयाँ कार्ययोजनाहरू कार्यक्रमहरू कसरी ल्याउने त, जुन विदेशमा आफ्नो गन्तव्य लिएर जाने विद्यार्थीहरूले नेपालमा नै शिक्षा आर्जन गर्नु लागि त्यो अवसरहरू कसरी दिने, राज्यको पहुँचमा कसरी पुर्याउने, राज्यको माथिल्लो निकायसम्म कसरी पुर्याउने भन्ने कुरा मूल कुरा भयो। त्यो सँगसँगै अब क्षेत्रीय ब्राह्मण साथ आर्य साथीहरू राज्यको जुन लोकसेवा भनौँ
हरेक सेक्टरमा छन्। तर हामीले के गर्नु पर्यो भन्दा हाम्रो समुदायले साथीहरूले म के आग्रह गर्छु त भन्दाखेरि माथिल्लो निकायमा क्षेत्रीय बनाउनु साथीहरू छन्, हामी पुग्नु सकेन भन्ने आलोचना र राज्यलाई दोष लाउनु भन्दा पनि हामीले पनि राज्यले के दिनु सक्छौँ, दिनु सक्नेहरू के छन् त्यो हैसियतहरू हामीले दिनु सक्नु पर्यो, क्षेत्रीय आर्यन बनाउनु साथीहरूसँग सिक्नु पर्यो, त्यो सँगसँगै हामी प्रतिस्पर्धीमा जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यही भनाइ हो। भनेपछि तपाईँले आरक्षण भन्दा पनि हामीले पनि कम्पिटिटिभ भएर चाहिँ आर्यनहरूसँग प्रतिस्पर्धी बन्नुपर्छ, राज्यले नै के समान शिक्षा चाहिँ पाउनु पर्छ, समान शिक्षा पाउनुपर्छ र राज्यले एक दुईवटा सिट आरक्षण सिट दिँदैमा सबैलाई समावेशी र पारदर्शी हुनु सक्दैन। बिल्कुल दुई 400,000 शेर्पा छ, 400,000 शेर्पा मध्ये कम्ती पनि 100,000 शेर्पा समुदायको बालबालिका विद्यार्थी होराहरू होलान्। तर राज्यले 5 शीटलाई सीमित गरेर एउटा आरक्षणको रूपमा दिएर त्यो 5 शेर्पा विद्यार्थीहरू मात्र फ्रीमा पढ्ने स्कुलमा पढेर मात्र त पुग्ने त होइन नि, त्यति पढेर मात्र राज्यले समावेशी र पारदर्शी बनाउन सक्ने कुरा त होइन नि बिल्कुलै। त्यही भएको हुनाले चाहिँ हामी आफै पनि अलिकति सशक्त हुनुपर्छ र राज्यले दिनुपर्ने जुन कुराहरू छन् एउटा कानुनी प्रक्रियाबाट हुन्छ या विभिन्न कुराहरूमा हुन्छ या छात्रवृत्ति विभिन्न स्कलरसिपहरूको कुरामा हुन्छ, त्यो कुरामा चाहिँ एउटा समावेशीको आधार चाहिँ निर्माण चाहिँ राज्यले गराउनुपर्छ। केही कुराहरू गराएका छन् तर गराए पनि एउटा पहुँचवाला शेर्पा समुदायले मात्र त्यहाँ पुगेको छ, विकट गाउँतिर बस्ने जुन शेर्पा विद्यार्थी छन् उनीहरूले त्यहाँ पहुँच पुग्न सकेको छैन, त्यो नपुगेको ठाउँमा चाहिँ छन्। त्यही भएर एउटा भनेपछि तपाईँहरूको यो छ नि यो तपाईँहरूको कम्युनिटीको यो लामा शिक्षा भन्ने फेरि अलग खाले छ है, कस्तोले सबै थरीको मान्छेले लामा शिक्षा सिक्न पाउँछ या सर्टेन तपाईँहरूको परिवारको एकजना मात्रै सिक्नुपर्छ भन्ने हुन्छ? आजको यो सन्दर्भमा यो सन्दर्भ अलिकति फरक भयो, यो परिवेशमा नेपालमा हेर्ने दृष्टि चाहिँ त्यही नै छ, एउटा लामा अर्थ गुम्बा शिक्षा लिने बित्तिकै चाहिँ शेर्पै हुनुपर्ने, तामाङै हुनुपर्ने, गुरुङै हुनुपर्ने अथवा मङ्गोलियन जातिको एउटा मगरहरू जस्तो हुनुपर्ने त्यो हुनुपर्ने छ। तर त्यो बुद्धको सिद्धान्तमा त्यो बिल्कुलै होइन, किन त्यो शिक्षा ग्रहण गर्नको लागि त्यो शिक्षा लिनको लागि चाहे मधेसी किन नहोस्, चाहे कामी दमै दलितका जुन उहाँहरू हुनुहुन्छन् उहाँहरू किन नहोस्, सबैले लिनु पाउँछ, आर्यन साथीहरूले पनि लिनु पाउँछ, सक्छ त्यो त्यस्तो खालको एउटा पनि इन्ट्रेस्ट चाक हुनु पर्यो। एउटा जुन शिक्षा ग्रहण गरेर एउटा समाजमा एउटा सभ्य मानव भएर एउटा मानवीय गुण देख्न सक्ने खालको शिक्षा चाहिँ जुन छ त्यो शिक्षा लिनको लागि कुनै जातीयताको त्यहाँ कुरा हुँदैन र भगवान् बुद्धले पनि भन्नुभएको छ त्यस्तो जातीयको मतहतको यो शिक्षा होइन भनेर प्रष्ट रूपमा भनेको छ, समग्रमा समुदायको सभ्य मानवहरूको मानव जगतको लागि हो भनेर प्राणी हितका लागि हुनु। तर कता कता हेर्नुहोस् है तपाईँहरूको मङ्गोलियन कम्युनिटीले के भन्छ भने हामी त बुद्धिस्ट र फिलोसफी दर्शनलाई मान्छौँ भन्छ, त्यो त बिल्कुल तर बुद्धिस्ट र फिलोसफी अनुसार उनीहरूले काम गरेको हरेक चिज क्रियाकलाप गरेको देखिँदैन, कहिले चाहिँ आउट अफ ट्र्याक गइरहेका पनि देखिन्छ, यसलाई चाहिँ तपाईँले एउटा नलेजेबल एउटा भने ज्ञान भएको अनुभवको अनुभवी विद्यार्थीको नाताले के कमेन्ट गर्नुहुन्छ, यसको विश्लेषण कसरी गर्नुहुन्छ? म यसलाई कसरी विश्लेषण गर्छु भन्दा पनि अब उहाँहरूको जुन जुन समुदायको यो धर्म दर्शनप्रति आस्था छ एउटा आस्थाको आधारले उहाँहरूले यो तर्क गर्नुभएको होला, एउटा बुद्धिस्ट मान्ने एउटा समुदाय मात्रै नभएर जुनसुकै धर्म क्रिस्चियन मुस्लिम हिन्दुज्म जुन छ उहाँहरूले मान्नेहरूले पनि त्यो भन्नु बिल्कुलै स्वाभाविक हो, त्यसलाई म सान्दर्भिक ठान्छु। तर के कुरा चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ भन्दाखेरि म बुद्धिस्ट हो म यसो गर्छु उसो गर्छु भन्नुभन्दा आफूले त्यो शिक्षा कतिसम्मको लिन सकेको छ, त्यो शिक्षाले कतिको ग्रहण गर्न सक्यो, त्यो शिक्षा कतिको बुझ्न सकेको छ, त्यो शिक्षा बुझे बापत हामी कस्तो मान्छे भन्नुपर्छ भन्ने कुरा त्यो सर्वप्रथम भयो। तर यहाँ चाहिँ के छ भन्दाखेरि एउटा अलिकति आफ्नो जुन सेक्टरमा आफू जुन आस्था छ त्यो नै नबुझिकन नै म बुद्धिस्ट हो बुद्धिस्टको यस्तो उस्तो हुन्छ भने अरूलाई एउटा होच्याउने हेपाउने प्रविधि चाहिँ हाम्रो नेपालमा छ, त्यही भए पनि त्यो। तर म के आग्रह गर्छु त भन्दाखेरि एउटा हामी बौद्ध धर्मावलम्बी भइसकेपछि एउटा पञ्चशीलको आधारमा बसिसकेपछि त्यो क्राइटेरियाभित्र बसिसकेपछि त्यसलाई राम्रोसँग निहालेर हेर्न सक्नुपर्छ र बुझ्नु सक्नुपर्छ भन्ने कुरा एउटा नैतिकताको आधारमा जस्तो सुकै शिक्षा ग्रहण गरे पनि त्यसलाई एउटा नैतिकताको शिक्षा छैन भने त्यसको कुनै पनि उपलब्धि हुँदैन, यो सत्य हो। त्यो चाहिँ हो भनेपछि हामीले नैतिकवान हुनु पर्यो, नैतिकतावान हुनु पर्यो, नैतिकतावान जिम्मेवारी हामीले ग्रहण गर्न सक्नु पर्यो र त्यो देखाउन सक्नु पर्यो, चाहे आजको यो आजको यो विश्व परिवेशमा जुन आधुनिक शिक्षाको कुरा गर्छ नि जुन त्यो शिक्षा पनि त्यही हुनु पर्यो, त्यसमा नैतिकता हुनु पर्यो। डक्टर इन्जिनियर पाइलट भएर के गर्नु त, एउटा आफूसँग नैतिकता छैन भने त्यसको कुनै पनि अर्थ छैन समाजलाई काम लाग्दैन, आफ्नो घरभित्र 10 छोराछोरी छन् ती सबै डक्टर इन्जिनियर पाइलट होलान्। तर बढी तर एउटा हो बढी जो यो बुद्धिस्ट शिक्षातर्फ उन्मुख हुनुको कारण के देख्नुहुन्छ तपाईँ? म आफूलाई अनुभवीको आधारमा एउटा सर्वप्रथम त सहनशीलता हुन्छ,
शान्ति हुन्छ एउटा शान्तिको मनले चिताएर राम्रोसँग बस्दाखेरि जस्तो मान्नु यो नेपालकै सन्दर्भमा विभिन्न घटनाहरू घटिरहेका छन् विभिन्न तछाड मसाड आजको यो अन्तरालमा आइसकेर पनि एउटा राजनीतिक परिवेशले पनि विभिन्न कुराहरू उठिरहेका छन् तर सभ्य रूपमा एउटा त्यो दर्शनमा आस्था भइसकेर त्यो दर्शनलाई हामीले निहालेर बुझिसक्यो भने त्यो बिल्कुलै त्यस्तो खालको कन्सेप्ट मान्छेको मानवको जुन हुन्छन् विचारहरू त्यो तरिकाले आउँदैन सबैले सम्मान हुने दृष्टिले हेर्छन् तेरो मेरो उसको त्यसको भन्ने हुँदैन हाम्रो हामी सबैको हो भन्ने एउटा साझा धारणा प्रकट हुन्छ त्यो भइसकेपछि एउटा जुनसुकै क्षेत्रमा भए पनि हामीले काम गर्न सजिलो हुन्छ हामी एउटा एक डिकामा बस्न हामीलाई सजिलो हुन्छ त्यो धेरैको गुनासो छ नि अलिकति यिनीहरूको उहाँहरूको चाहिँ बुद्धिस्ट फिलोसफी मान्नेहरूको अलिकति सोच थिङ्किङ अलिकति डिफ्रेन्ट छ भन्ने सोच्छन् त्यो बिल्कुलै हो अब बुद्धिस्ट अथवा बुद्धिज्म फिलोसफीलाई राम्रोसँग नियाल्न सक्ने र बुझ्न सक्ने मान्छेले त्यो तपाईँले भनेको प्रश्नसँग आधारित छन् तर म बुद्धिस्ट हो तर त्यसलाई आफूले राम्रोसँग रियलाइज गर्न सकेको छैन बुझ्न सकेको छैन भने एउटा स्वार्थहावी र घमण्डा हुन्छ मेरो राम्रो हो अरू यस्तो हो भन्ने कुरा आलोचनाहरू गर्ने स्वाभाविक हुन् तर बौद्ध दर्शनको दृष्टिकोणमा कुनै पनि दर्शनलाई कुनै पनि धर्मलाई अथवा कुनै पनि शिक्षालाई गलत दृष्टिले हेर्दैन जस्तो सुकै धर्म होस् जस्तो सुकै शिक्षा होस् तर सभ्य मानव हितका लागि हुनु पर्यो भन्ने दृष्टिकोण बौद्ध दर्शनको हो यदि त्यो दृष्टिकोणको आधारमा हेरियो भने फरक पर्दैन भनेपछि तपाईँहरूको यो मञ्च छ जहाँमा लाग्छ धेरै भनेहाले नि यो के अरे जनजाति आदिवासीसँग रिलेटेड होइन मङ्गोलियन विद्यार्थीहरूको एउटा सङ्गठन भनौँ ठुलै सङ्गठन भनौँ के छ हामीले चाहिँ यसलाई चाहिँ अझ नयाँ ढङ्गले अगाडि बढ्दा नयाँ ढङ्गले अगाडि चल्दा यसको यसमा चाहिँ हामीले कुन कुन कुरामा ध्यान दिनु जरुरी छ अब विशेष गरेर त एउटा जुन संस्था केसँग सम्बन्धित हो त्यसलाई विशेष ध्यान दिनु पर्यो र त्यो सँगसँगै त्यसलाई रिलेटेड गराएर राज्यको पहुँचसँग पुर्याउन सक्नु पर्यो हरेक कुरालाई राज्यले हेर्न सकिँदैन राज्यले हेर्न प्रयास गरे पनि त्यहाँसम्म पहुँच पुग्न सक्दैन त्यो नहुनु सक्छ तर त्यो नभएको खण्डमा हुन नसकेको खण्डमा जुनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थाले कोर्डिनेसन गराएर हुन्छ या चाहिँ आवाज उठाएर हुन्छ या सम्बन्धित निकायवालालाई ध्यान आकर्षण गराएर हुन्छ त्यसको आधारमा त्यो सङ्घ संस्थाले अगाडि बढाउनु पर्छ तर कति सङ्घ संस्थाहरूले गलत रूपमा पनि सङ्घ संस्थालाई सामाजिक संस्थालाई अगाडि बढाइराखेको देखिन्छ यसमा तपाईँको कमेन्ट के छ त्यो एउटा मैले भने नि एउटा व्यक्ति स्वार्थको कारण होला एउटा पदीय स्वार्थको पनि हुन्छन् र अर्को एउटा आर्थिक प्रलोभनमा पर्ने खालको एउटा स्वार्थ मान्छेमा हुन्छ मैले भने नि एउटा संस्थामा सामाजिक रूपमा स्थापित भइसकेपछि त्यही जुन समाजमा के को माग छ त समाजलाई पारदर्शी र समावेशी बनाउनुको लागि के आवश्यकता छ त के अपरिहार्यता छ त त्यसको फलो गर्नु पर्यो त्यो समाजमा आबद्ध भएर चाहिँ म चाहिँ यहाँ अरबौँ पैसा कमाएर म आफ्नो व्यक्ति स्वार्थ लागि यसो बन्छु उसो बन्छु मेरो काठमाडौँमा घर बनाउँछु या चाहिँ म एउटा यस्तो खालको तरिकाले म आफू स्थापित हुन्छु भन्ने खालका स्वार्थ लिने व्यक्तिहरूमा त्यो हुनसक्छ तर मैले देखेअनुसार अथवा देखेअनुसार हाम्रो समुदायमा त्यस्तो खासै मैले देखिएन खासै केही सङ्घ संस्था केही एनजिओ आइएनजिओहरू होलान् तर हामी विद्यार्थी सङ्घ भनेपछि विद्यार्थी सङ्गठन भनेपछि यो एनजिओ आइएनजिओको मथमा खासै त्यो त्यो दृष्टिले हामीलाई हेर्नु मिल्दैन हामी स्वतन्त्र रूपमा एउटा शैक्षिक क्षेत्रलाई शैक्षिक एजेन्डालाई लिएर राज्यसँग प्रतिस्पर्धी गर्ने हो राज्यको माथिल्लो निकायमा कसरी पुर्याउने हो राज्यलाई त्यसलाई समावेशी पारदर्शी गराउन लागि के गर्नुपर्छ भन्ने कुरामा हामी मूल ध्यान दिने कुरा हो विशेष गरेर त्यो तर समाज छ नि हाम्रो जहाँको त्यहीँ छ जक्डिएको छ यसलाई चेन्ज गर्न हामीले विद्यार्थी समाज भनौँ न अनुभवीहरूले यसलाई कसरी चाहिँ अगाडि ग्रहण गर्न त्यो एकदमै अपरिहार्य कुरा हो हरेक क्षेत्र अथवा जस्तो सुकै कुरामा पनि परिवर्तन ल्याउनको लागि युवा विद्यार्थी पुस्तहरूको ठुलो भूमिका हुन्छ राज्यको मूल खम्बा भनौँ न युवा विद्यार्थी हो जस्तो हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि युवा विद्यार्थीहरू बेरोजगार भएर बसिरहेको अवस्था यो दुनियाँले हेरिरहेको कुरा हो तर राज्यमा माथिल्लो पहुँचमा बस्नेहरू अलिकति उमेर ढल्किएका उहाँहरू अलिकति आराम यस आराम गरेर बस्ने बेलामा पनि उहाँहरू उभिरहेर हिँडिरहेको छ तर युवा पुस्तालाई तलमुनि बेरोजगारको सङ्ख्या दिनौदिन वृद्धि भइरहेको छ तर यसलाई चाहिँ के गर्नु पर्यो राज्यले भन्दाखेरि विशेष गरेर जुन राज्यको निकायमा छ सबैलाई एउटा सरकारी निकायमा एउटा केही एउटा कर्मचारी जागिर खाँदैछ भने उसले पेन्सन पाएछ रिटायर भइसक्यो उसलाई फेरि पनि त्यहाँ जागिर खाने अवसर दिने खालको नीति यहाँ छ तर त्यो नीति चाहिँ सहित खारेज गर्नु पऱ्यो कि किनभने युवा पुस्तालाई
अवसर हस्तान्तरण गर्नु गर्न पर्यो नि, जिम्मेवारी दिनु पर्यो नि. एउटा सचिवहरूको तुलनामा हेर्ने हो भनेदेखि एउटा सचिव फेरि रिटायर भइसकेको छ, उसलाई फेरि पनि दिएको छ. एउटा स्कुलको हकमा पनि एउटा प्रिन्सिपल सरकार निकायको एउटा उसलाई प्रिन्सिपल भइसक्यो, उसको प्रिन्सिपलबाट उसको पेन्सन पाइसक्यो, फेरि उसलाई चाहिँ त्यहीँ फेरि स्थापित गराउने परम्परा चाहिँ हाम्रो नेपालमा छ. तर त्यो चाहिँ सहायता खारेज गरियो भने सबैले समावेशी र पारदर्शी हुनसक्छ र सबैले अवसर पाउनु सक्छ, त्यो अवसर लिनसक्छ. र यदि त्यो रिटायर भइसकेर आफू एउटा गरी खाने सक्ने खालको हैसियत छ भने त्यसले अरू कुनै विकल्प मार्फत भनेपछि अब हामीले पुराना बुढापाकालाई भन्दा पनि युवा नयाँ जेनेरेसनलाई अगाडि बढाउनु पर्यो. आजको माग नै त्यही हो, युवा पुस्ता हो. आजको यो 21 औं शताब्दीको विश्व परिवेशको हल्ली मुहालीमा नै यो आवश्यकता छ, यो नै माग होस्. तर युवाहरू पनि कति जसो कतिपय युवाहरू राजनीतिमा उन्मुख हुने तर चाहिँ सही कुरा सही व्यवहार गर्न नसकेर पनि हामी अलिक पछि पर्या हो कि? त्यो त एउटा सिस्टमको कुरा हो, सबभन्दा मूल कुरा. राज्यले माथिल्लो निकायबाट एउटा सिस्टम कुन तरिकाले दिएको छ, एउटा विधि विधान प्रक्रिया अथवा त्यसलाई चल्ने खालको सिस्टमको आधार राज्यले राम्रोसँग दिनु नसकेपछि त्यो स्थिति सिर्जना हुनु स्वाभाविक हो. तर विशेष गरेर के खालको चाहिँ स्थिति सिर्जना गराउनु पर्यो त भन्दाखेरि एउटा सिस्टममा चल्ने खालको आधार चाहिँ राज्यले क्लियर रूपमा बनाउनु पर्यो. एउटा राजनीतिको कुरा गर्नुभयो तपाईँले, राजनीतिको हिसाबले हेर्ने हो भने पनि एउटा युवा पुस्तालाई एउटा राजनीति एउटा कुनै बुढापाका नेताको एउटा कार्यकर्ता मात्रै भनेर एउटा जीवनभर एउटा झोला बोकाएर हिँड्ने परम्परा छ. र एउटा त्यो युवा विद्यार्थी सधैँ पनि लागि त्यो सँगसँगै लागिसकेपछि के हुन्छ त भन्दाखेरि अब अर्को वर्ष चान्स पाउला, अर्को वर्ष अवसर दिला भन्दा भन्दै उसको आधी उमेर गइसकेको हुन्छ. 40-45 वर्ष पुगिसकेको व्यक्तिलाई चाहिँ युवा नेता भनेर गनिन्छ यहाँ. तर त्यो त युवा नेतामा गनिने कुरो होइन. युवा कुन बेलामा युवा हुन्छ त्यतिखेरको अवसर दिनु पर्यो नि. जब चाहिँ ऊ 40-45 वर्ष पुग्छ त्यतिखेर युवा भनेर चाहिँ उसलाई प्राउड गर्ने फिल गराउनु लाग्यो भने त त्यहाँ त कुनै पनि त्यसको युवाको त भ्यालु भएन नि त. त्यतिखेरसम्म त्यतिखेरसम्म त उसले रिटायर हुने बेला हो नि त सबै काम कुरोहरू गरेर. त्यो हो क्या भनेपछि युवा नै नेपालका नेपालका भोलिका कर्णधार हुन् आवश्यक पनि, नेपालका मात्र नभएर विश्वका भनौँ. र उनीहरूलाई सहज रूपमा जिम्मेवारी दियो भने गर्न सकिन्छ, मुलुकले केही काँचोले फेर्न सक्छ आवश्यक पनि. भनेपछि आम विद्यार्थीहरूलाई चाहिँ तपाईँको के छ, जस्तो शेर्पा मात्रै नभनिकन समग्र सबै समुदायका विद्यार्थी नयाँ जेनेरेसनलाई चाहिँ के भन्न चाहनु? एउटा समग्रमा विद्यार्थीहरूलाई म के आग्रह गर्न चाहन्छु भने पनि भन्यो भने जस्तो सुकै विद्यार्थीको नाम लिएर सङ्गठन छ त्यहाँ आबद्ध छ, चाहे राजनीतिक निकटको भातृ सङ्गठन होस् विद्यार्थीको, चाहे जातीय रूपमा एउटा विद्यार्थी सङ्गठन होस्, तर त्यो विद्यार्थी सङ्गठनहरू चाहिँ जुन नामले छुइएको छ त्यो नामको आधारमा काम गर्नु पर्यो. विद्यार्थी भन्ने बित्तिकै शैक्षिकको कुरा हो, तर शैक्षिकको मुद्दालाई उठाउनु पर्यो. एउटा फलाना विद्यार्थी सङ्गठन बन्ने तर त्यहाँ चाहिँ पार्टीको झन्डा बोकेर एउटा पार्टीको माथिल्लो नेताहरूलाई एउटा अवसर दिने खालको एउटा त्यो लाइनमा मात्र हिँडेर र एउटा भोलि एउटा नेतालाई मन्त्री बनाउने सांसद बनाउनुको लागि मात्रै नाराबाजी नारीबाजी मात्र गरेर त त्यसको उपलब्धि हुँदैन. त्यस कारण एउटा आफ्नो शैक्षिक मुद्दा कहाँ छ, कसरी परिवर्तन गराउनु हो, त्यो चाहिँ स्थापित गराउनु पर्यो. आफूले पाउने अधिकारलाई हामीले स्थापित गर्न सक्नु पर्यो त्यो भनेपछि के छ, कसरी कुन सहज रूपमा 1-2-3 के देख्नुहुन्छ तपाईँ चाहिँ हामीले सभ्य समाजको निर्माण गर्न असल विद्यार्थी बन्न र मुलुकको विकास गर्न युवाहरूको कतिको भूमिका रहन्छ? सबभन्दा पहिलो कुरा त अब मुलुकलाई परिवर्तन गराउनु एउटा आजको हाली मुहालीमा एउटा राजनीतिको कुरा छ, विश्व राजनीतिले चलिरहेको छ. तर राजनीति गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छ, तर राजनीति बुझ्ने हुन्न भन्ने एउटा गलत दृष्टिले हेर्ने चाहिँ त्यो गलत नै हो. त्यस कारण बुझ्ने प्रयास गर्नुपर्छ, सबैले बुझ्नुपर्छ, तर राजनीति गर्नै पर्छ भन्ने त होइन. त्यो बुझेर त्यो सँगसँगै एउटा राजनीतिको हरेक क्षेत्रबाट नै विकास गर्ने कसरी आधारहरू कहाँबाट निर्माण हुन्छ त्यो कुरालाई रियलाइज गराउनु पर्यो नि. हुनु त त्यो आवश्यकता नपर्ला, तर आजको सन्दर्भ त्यही छ. एउटा डक्टर भएर नेपालमा आइसकेपछि उसले अवसर दिनु लागि त एउटा राजनीतिसँग नै एउटा सम्बन्ध हुनु पर्यो. एउटा कुनै विभागमा जागिर खानु पर्यो भने त्यो राजनीतिको सम्बन्ध हुनु पर्यो. त्यहाँ त लोकसेवा भन्छ, विभिन्न कुराहरू गर्छ गर्नु त, तर त्यो त्यसको मात्र आवश्यकता छैन. त्यसको लागि चाहिँ हामीले राजनीतिसँग पनि एउटा अलिकति सम्बन्ध कोर्डिनेसन त गराउनै पर्यो. राज्यले कता लाने अथवा विकासले कता लाने भन्ने कुरा त हामीमा त्यो स्किल छ, एउटा छ नि, एउटा तरिका त जाने तरिका. तर त्यो जान आफ्नो व्यक्तिगत रूपमा त भएन, समग्रमा त एउटा राजनीतिले नै त्यसलाई नेतृत्व गरिरहेको छ. त्यो कुराले पनि हामीले रियलाइज गर्नु पर्यो. राजनीतिसँग चाहिँ हामी सचेत हुनु पर्यो र राम्रोसँग बुझ्नु पर्यो, सबैले बुझेर त्यो चाहिँ लिन सक्नु पर्यो. सम्बन्ध समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. यहाँ
तुरे टिभी न्युजमा आएर यहाँले यो बोल्ने अवसर दिनुभयो र शेर्पा समूह सिङ्गो शेर्पा समुदायको आवाजलाई यहाँ राख्ने अवसर दिनुभयो र एउटा बौद्ध दर्शनको एउटा विद्यार्थी भएको नाताले पनि त्यो क्षेत्रको कुराहरूलाई केही कुराहरू यहाँ एउटा जनमानसमा राख्ने अवसर दिनुभयो त्यसको लागि पनि सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद लगायत एउटा टिभी टुडे न्युज टेलिभिजनलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद थ्याङ्क यू दर्शकबिन हामी कुरा गर्दै थियौँ उपाध्यक्ष शेर्पा विद्यार्थी मञ्चका साङ्गे मिङमा शेर्पासँग हस् त भोलि अर्को विषय र प्रसङ्गको साथ यहाँमा उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण इन्डियालाई पनि आज्ञा दिनुहोस् नमस्ते।